गणतन्त्र अघि नेपालमा पु सत्ताइस गते नेपालको राष्ट्र एकता दिवस भनेर मनाउने गरिन्थ्यो तर सामन्ती व्यवस्था र सामन्तवादको आवेश राज संस्था नै हो भन्दै एकता दिवस मनाउँदा राजसंस्थाको महिममा मण्डन गरिएको जस्तो हुन्छ भन्दै यस दिनलाई एकता दिवस मनाउन छाडियो तर इतिहास शिरोमणि बाबुराम आचार्यको सुझावमा विक्रमसम्भ दुई हजार बाह्रदेखि नेपालमा पु सत्ताइस गते राष्ट्रिय एकता दिवसको रूपमा मनाउन थालिएको हो तर दुई हजार बैसठी द्येजार द्येजार त्रिसठीको जनआन्दोलन पश्चात परिवर्तनलाई संस्थागत गर्ने क्रममा परम्परादेखि हिन्दू राज्य राजसंस्था र एकात्मक राज्य व्यवस्थालाई हटाएर रा, धर्मनिरपेक्षता गणतन्त्र र संघीयता स्थापित भयो र एकता दिवस मनाउन छाडियो तर अहिले फेरि यो दिवसलाई राष्ट्र एकताको दिवसको रूपमा मनाउनु पर्ने माग बढ्दो छ हाम्रो राजाले पनि नेपाललाई चाहिँ एउटा शान्तिप्रिय देश होस् भन्ने चाहना थियो र त्यसैले एकीकरण गरेर चाहिँ एउटा ढिक्का बनाए अब चाहिँ यो देशमा अब सबै एकमुष्ट भएर चाहिँ पुरानै रीतिथितिलाई चाहिँ अगाडि बढाउने हो कि भन्ने चाहिँ जनताहरू जागरुक भएर अघि लागि परिरहेका छन् पुस सत्ताइसलाई राष्ट्र एकताको दिवस मनाउन सार्वजनिक विधा दिने वा नदिने त्यो गहुँड कुरा हो तर पृथ्वीनारायण शाहले बाइसे चौबिसेमा विभक्त नेपाललाई कम्तीमा भौगोलिक एकता गरे कि गरेनन् कम्तीमा पनि उनले राज्य विस्तारकै उद्देश्यले भए पनि एकता गरेको मान्ने एक थरी इतिहासकारहरू छन् भने अर्को थरी मानिसहरू पृथ्वीनारायण शाह भएर नेपाल भएको होइन बरु तीन हजार वर्षअघिदेखि नै नेपाल थियो भन्ने तर्क गर्छन् यही विवादले आज पनि एकता दिवस मनाउने कि नमनाउने एकताको सूत्रधार पृथ्वीनारायण शाहलाई मान्ने कि नमान्ने भन्ने विवाद कायम छ तर हिजो गणतन्त्रदेखि साम्यवाद सम्मको लक्ष्य लिएकाहरू नै अहिले सत्तामा पुगेपछि पृथ्वीनारायण शाहलाई महान भन्न थालेका छन् पृथ्वीनारायण शाहलाई एकजना राजाका रूपमा मात्र हेर्नुभन्दा पनि उनलाई वर्तमान नेपाल राष्ट्रको निर्माणमा महान भन्ने मलाई लाग्दछ पृथ्वीनारायण शाहले भावनात्मक एकता गर्न बाँकी रहे पनि भौगोलिक एकीकरण भने गरेकै हुन् करिब तिन सय वर्ष अघि उनले गरेको राज्य एकीकरणलाई आजको तराजुले जोखेर हेर्दा केही फरक परिदृश्य पनि देख्न सकिएला तर के उनले राज्य एकीकरण गरेर गल्ती गरे त इतिहास बदल्न सकिन्न तर यसबाट पाठ सिक्नुपर्छ तर आज नेपालमा भएको बहसले कतै इतिहासको एउटा कालखण्डको अस्तित्व समाप्त त पार्दै छैन यसर्थ यसमा सम्पूर्ण दल तिनका कार्यकर्ता र सरकारवालाले साझा धारणा बनाउन आवश्यक छ क्यामेरामा सन्दीप डागीका साथमा विकास आचार्य काठमाडौँ